जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनु पर्छ। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौं। जीवन साहित्य राष्ट्र अब एक भई अघि बढौं। भाषा सभ्यता र साहित्य सबले बचाउनु पर्छ। भाषा सभ्यता र साहित्य सबले बचाउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। इसाई साहित्य संगम साहित्यिक पेजबाट म कृष्ण भण्डारी काइलोको साहित्यिक अभिवादन तथा जयमसी साथै नमस्कार। आज साहित्य र संरचनाको तेस्रो बसाइमा तखलुस गजलको बारेमा यहाँहरुमाझ गजलको संरचना भित्तामा प्रस्तुत गरिरहेको छु। म तपाईहरुमाझ पुनः छोटो भिडियो लिएर उपस्थित भएको छु। आज भने इसाई साहित्य संगम पेजको साहित्य र संरचनाबाट पहिलो र दोस्रो भिडियोमा उद्धृत गरिएका गजल सम्बन्धीका कुरालाई केही फरक र केही विशेष संरचना लिएर आएको छु। यदि तपाईलाई गजल संरचना बारे गरिएको कुरामा विशेष प्रश्न राख्न चाहनुहुन्छ भने कृपया सरल र शिष्टतापूर्वक कमेन्ट बक्समा लेखेर सोध्न सक्नुहुनेछ। मेरो आग्रह छ तपाईले अवश्य सोध्दै हुनुहुन्छ या सोध्नुहुनेछ। सोधिएको प्रश्नले धेरैलाई फाइदा हुन सकेको होस् भन्न पनि चाहन्छु। यसर्थ म भिडियोमा गजल संरचनाको प्रस्तुति लिएर फेरि अर्कोचोटि उत्साहित भएर आउन जाँगर जोश बढ्नेछ। तर आज भने म तपाईलाई गजलमा आउने तखलुस सम्बन्धी संरचनालाई लिएर उपस्थित भएको छु। आजको बसाइमा तपाई र मैले गजलमा आउने तखलुसलाई बुझ्ने छौं। यसर्थ तपाईले यो भिडियोलाई तपाईको ठाउँबाट अवश्य लाइक र शेयर अनि कमेन्ट गरेर सहयोग पुर्याउँदै हुनुहुन्छ भन्ने मेरो आशा छ। तपाई जुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ अनि लाइक शेयर अनि कमेन्ट पनि गर्दै हुनुहुन्छ यो थाहा गर्दै र धन्यवादका शब्दसँगै साहित्य र संरचनाको यो तेस्रो बसाइलाई अघि बढाउन चाहन्छु। गजल कहाँबाट आयो यसको संक्षिप्त संरचना बारे पहिलो र दोस्रो भिडियोमा उद्धृत गरिसकेको भएको हुनाले अब बाँकी कुरामा अघि बढ्ने छु। साहित्यिक लेखाइबाट समाजमा लेखेर देखाउन खोज्दा सहज तरिकाले लेखिने विधा भनेको मेरो दृष्टिमा गजल नै हो जस्तो लागेको छ। तर यदि कसैलाई कठिन लागिरहेको जस्तो लाग्छ भने पहिलो र दोस्रो भिडियो छुटाउनु भएको छ भने कृष्ण भण्डारी काइलो च्यानलमा सुरक्षित छ, त्यहाँबाट सुन्न सक्नुहुनेछ। र यो तेस्रो बसाइमा गरेको कुराकानी र वाचन गरिने गजलहरूबाट पनि पक्कै केही लेख्न सक्नुहुनेछ भन्ने मेरो बुझाइ रहेको छ। त्यसैले गजल लेख्न इच्छा राख्नुहुने जहाँ हुनुहुन्छ त्यहाँबाट यो गजल विधालाई अथवा यो गजल विधाबाट अवश्य इसाई साहित्यलाई अब जीवनवादी साहित्य लेखन बनाएर लेखेको गजलले उन्नतिको मार्गमा अघि बढ्दै साहित्यमा रुचि बढाउँ र अरूलाई पनि जीवनवादी साहित्यमा अघि बढाउँ भन्दै गर्दा यो गजल विधा नारीसँग गरिने संवाद अथवा वार्तालाप वा कुराकानीलाई उठाउने विधा भए तापनि अरू धेरै कुरालाई गजल मार्फत उठाएर जनमानसमा पुर्याउन र सचेतनात्मक बनाउन सकौं
साथै आम मानिस बीच परिवर्तन ल्याउन सक्ने छौं भन्ने धारणाले यस विधालाई जोड दिएर नै आज पनि म तपाईँ सामु उपस्थित भएको छु। तपाईँ जहाँ पनि हुनुहुन्छ भिडियो पुरै हेरेर र सुनेपछि कमेन्ट गर्न सक्नुहुनेछ। आज भने गजलको सेरो फेरो भित्र रहिरहँदा फेरि एकचोटि थोरै कुरो गर्न चाहे। सुरुको 2 हरफमा अनिवार्य काफिया हुन आवश्यक हुन्छ, अनि पछि प्रत्येक 2 हरफमा पहिलो हरफ स्वतन्त्र रहन्छ भने दोस्रो हरफमा काफिया अनिवार्य हुँदछ। हरफलाई मिसरा भनिन्छ र दुईवटा मिसराको संयोजनलाई शेर भनिन्छ। गजल 4 शेर भन्दा बढी हुन नितान्त आवश्यक छ। यसमा काफिया र रदीफ हुन्छन्, कहिलेकाहीँ रदीफ नरहन पनि सक्छ। तर काफिया बिनाको चाहिँ गजल बन्दैन। काफिया रदीफ भन्दा पहिला हुन्छ। प्रत्येक शेरको काफिया पछि एकै स्वरमा दोहोरिरहने पदलाई नै रदीफ भनिन्छ, अनि काफिया कहिल्यै एकै स्वरूपमा दोहोरिनु हुँदैन। उच्चारण ध्वनि उस्तै हुन्छ, तर कहिल्यै पनि उस्तै खालको शब्द दोहोर्याउनु पटक्कै हुँदैन। यो कुरालाई पहिलो दोस्रो भागमा पनि बताइएको छ, तरै पनि आज पनि केही भन्न मन लागेको भएकाले प्रसङ्ग उठाइरहेको छु। जस्तै ऊ आज साह्रै भुत गरिरहेको छ, भात उम्लेर भुत गरिरहेको छ। यहाँ ऊ आज साह्रै भुत गरिरहेको छ। यहाँ भुत भन्ने जुन काफिया आएको छ, यहाँको भुत चाहिँ झर्केको र गनगनाएको अर्थ आयो। भात उम्लेर भुत गरिरहेको छ। यहाँ भुत चाहिँ भात छड्किने अथवा भातको उम्लिँदै गरेको क्रिया विशेषणको शब्द ध्वनि भुत आएको छ। भुत अर्थ र काम पृथक छ, तर शब्द भने एउटै छ, उच्चारण पनि एउटै छ। यस्तो हुन मिल्दैन। उदाहरण अर्को, उसको गलाको हार चोर्न मन लाग्यो, सबै शिक्षा हुनुहार चोर्न मन लाग्यो, त्यसले पाएको उपहार चोर्न मन लाग्यो, उहाँको असल व्यवहार चोर्न मन लाग्यो। यहाँ हार, हुनुहार, उपहार, व्यवहार, यहाँ प्रत्येक हारमा त्यो हारसँग जोडिएको आदि शब्द जुन छ त्योसँग हार आएको हुनाले सुरुमा भएको भए ठिकै थियो, तर अन्तिममा शब्द ध्वनि उच्चारण चाहिँ हार आएको हुनाले यस्तो पनि गजलमा बन्न सक्दैन। यहाँ दोहोरिएको थियो, चोर्न मन लाग्यो, हार चोर्न मन लाग्यो, हुनुहार चोर्न मन लाग्यो, उपहार चोर्न मन लाग्यो, व्यवहार चोर्न मन लाग्यो। यसरी मिल्दैन। हाम्रो गजलविदहरूले यही शिक्षा दिनुभएको छ। गजलको 2 हरफलाई शेर भनिन्छ भने प्रत्येक शेरको प्रथम हरफलाई मिसरा एउला भनिन्छ र दोस्रो हरफलाई मिसरा एसानी भनिन्छ भने सुरुको 2 हरफलाई मतला र अन्तिम शेरलाई मकता भन्ने गरिन्छ। यसरी गजल लेखिन्छ। र आजको बसाइमा तखलुस गजलको बारेमा यहाँहरुमा गजलको संरचना भित्तामा प्रस्तुत गरिरहेको छु। त्यहाँबाट पनि केही सिक्न सक्नुहुनेछ भन्ने मैले भरोसा राखेको छु।
अहिले तपाईं इसाई साहित्य संगम पेजबाट साहित्य र संरचनाको पाटोमा तेस्रो प्रस्तुतिको बसाइमा तखलुस गजलको संरचनाबारे कुराकानी हेर्दै र सुन्दै हुनुहुन्छ भने अब थोरै दोस्रो प्रस्तुतिमा हेरेर सिकेका थियौं भने आज पनि हेरेर सिक्न सक्नुहुनेछ। हेरेर सिक्न थाल्नुभन्दा पहिला थोरै तपाईं हामीलाई एउटा ठाउँ छ। मनका कुरा कार्यक्रमबाट साहित्यिक कार्यक्रमका प्रस्तोता आरएन राजुज्यूद्वारा प्रसारण गरिने साहित्यिक कार्यक्रममा धेरै धेरै गजलहरू वाचन गरिएका हुन्छन्। त्यहाँबाट पनि धेरै कुरा सुनेर सिक्न सक्ने छौं अथवा सक्नुहुनेछ। यो भयो एक साहित्यिक जानकारी। अब भने म केही देखाउन चाहन्छु पिक्चरबाट। हेर्नुहोस्, यो प्रस्तुत गर्न लागेको पिक्चरमा देखिने गजल चाहिँ प्रदेशको भूमि हालको बसाई दुबई नेपाल कोहलपुर 3 बाँकेका विशाल क्रिस्टियन जीसीले मलाई सहयोग गर्दै लेखिएको गजल रहेको छ। उहाँ परदेशी माटोमा रहे तापनि साहित्यमा धेरै कलम चलाउनुहुन्छ। अब उहाँको विशाल नाम जोडिएको तखलुस गजललाई देखाइरहेको छु। यस प्रकारले बनिएको छ। विशाल नामको अन्तिम शेर मक्तामा तखलुस गजलको अन्तिम ठाउँमा विशाल क्रिस्टियनको नाम जोडिएको छ विशाल शब्दले। अब हामी यस कुरालाई पिक्चरबाट हेर्नेछौँ। यतिखेर म तपाईहरुलाई यहाँ भित्रबाट म तपाईहरुलाई बताउन गइरहेको छु। आज हामी तखलुस गजल सम्बन्धी संरचनालाई हेरिरहेका छौं। प्रष्ट रूपले हामी गजल लेखनलाई बुझ्ने छौं अनि हामी गजल लेख्न थाल्ने छौं। यहाँ समग्रमा तपाईले अस्ति पनि यी कुराहरूलाई हेर्नु भएको छ। यहाँ एउटै मात्रै भिन्नता छ, त्यो हो यहाँ तपाईं देख्दै हुनुहुन्छ तखलुस। अब आज हामी समग्रमा हेर्ने छौं। गजल यसरी संरचना भएको छ। सोचे भन्दा फरक भो जिन्दगीको हाल यहाँ, हरेक दिन बदलिन्छन् पाइलाका चाल यहाँ। संघर्ष नै जीवन हो, पीडा हजारौं आउँछन्, येशूको शक्तिले हट्दछ आँसुका छाल यहाँ। हरेक दिन बदलिन्छन् पाइलाका चाल यहाँ। देशको माया लाग्छ परदेशी भूमि भए पनि, यी तत्व छन् दिलमा येशू अनि नेपाल यहाँ। सोचे भन्दा फरक भो जिन्दगीको हाल यहाँ। साँच्चै इतिहास रचेर जानु छ स्वर्ग एक दिन, रहनु छ अमरत्व नामले सधैँ विशाल यहाँ। रहनु छ अमरत्व नामले सधैँ विशाल यहाँ। हरेक दिन बदलिन्छन् पाइलाका चाल यहाँ। सोचे भन्दा फरक भो जिन्दगीको हाल यहाँ। यो सिंगो गजल 4 शेरको गजल छ। दुई लाइनलाई मैले भनिसकेको छु। शेर भनिन्छ। तपाईं यहाँ देख्दै हुनुहुन्छ शेर, कालोमा सेतो लेखिएको छ शेर। अनि मुनतिर फेरि तपाईं देख्दै हुनुहुन्छ शेर, अनि फेरि यहाँ अर्को शेर, यहाँ शेर। यो कसरी भयो त भन्दाखेरि यहाँ तपाईं देख्दै हुनुहुन्छ मिसरा ए उला मिसरा ए सानी। पहिलो लाइनलाई मिसरा, यो पहिलो लाइनलाई मिसरा ए उला भन्छ भने यो तल्लो लाइनलाई मिसरा ए सानी। माथिल्लो लाइनलाई मिसरा ए उला, तल्लो लाइनलाई मिसरा ए सानी। मिसरा ए उला मिसरा ए सानी। प्रत्येक दुई लाइनलाई मिसरा ए उला मिसरा ए सानी। यहाँ तपाईं देख्दै हुनुहुन्छ माथिदेखि तलैसम्म मिसरा ए उला मिसरा ए सानी। यसरी प्रत्येक दुई लाइनलाई लेखिएको छ। अनि यहाँ तपाईं देख्दै हुनुहुन्छ शेर।
यो तपाईँ देख्दै गर्नुभएको शेर चाहिँ दुई लाइनको लाई हामी के भन्छौँ गजलीय भाषामा शेर भन्दछौँ। हरफलाई हामी पहिलो हरफलाई एओला, दोस्रो हरफलाई एसानी, मिसरा एओला मिसरा एसानी, दुईटा मिसरा मिलेर एउटा शेर बन्दछ। दुईटा मिसरा मिलेर के बन्दछ? एउटा शेर बन्दछ। अनि यो सुरुको दुईटा मिसराबाट अथवा संयुक्त दुईटा मिसराको एउटा शेरलाई हामी के भन्छौँ? तपाईँ देख्दै हुनुहुन्छ यहाँनिर कि मतला। यो चाहिँ माथिल्लो हरफ र तल्लो हरफ जोडिएर आएको शेरलाई हामी पहिलो दुईटालाई चाहिँ मतला भन्छौँ भने सिधै तपाईँ तल पुगेर फेरि दुईटा लाइन छ यहाँ मिसरा एओला र मिसरा एसानीको दुईटाको संयुक्तलाई के भनिन्छ? मकता भनिन्छ। अनि यो मकतामा चाहिँ अलिकति पर्तिर यहाँ विशाल, यो चाहिँ यो गजल पठाउने व्यक्तिको नामको विशाल भन्ने शब्द त्यहाँनिर छ। विशाल यहाँ चाहिँ खासै नाम दिएर विशाल भनिएको छ भने कहिलेकाहीँ यो विशाल लेखिएको ठाउँमा यो व्यक्तिको नामै विशाल भएको हुनाले यहाँ चाहिँ नामै आएको, यहाँ नामै उच्चारण भएको के भइरहेको छ? यहाँ तखलुस भइरहेको छ। यो अन्तिम मकतामा अथवा अन्तिम शेरमा यसरी नाम जोडियो अथवा नामको सट्टामा उपनाम, कसैको नाम दीपक हुन्छ, कसैको नाम विशाल हुन्छ, कसैको नाम पृथक पृथक अर्थ दिने खालको हुन्छ हैन। कसैले उपनाम जोडेका हुन्छन्, जस्तै मेरै भन्नु पर्दा मेरो नाम काइलो छ, यहाँनिर काइलो आयो भने पनि यो के हुन्छ? यो पनि के हुन्छ? तखलुस हुन्छ। प्रत्येक गजलको 12 शेर होस् कि 14 शेर होस् कि 4 शेर होस् कि 5 शेर होस् कि जतिसुकै शेर होस्, अन्तिमको शेर मक्ता हो। मकताको नाम जोडिएर आयो यो मकतामा अथवा अन्तिम शेरमा कहीँ पनि तपाईको नाम आयो, यो दुईटा लाइन भित्रमा कहीँ पनि तपाईको नाम आयो, कसैको नाम आएको जोडेको छ भने त्यो चाहिँ के हुन्छ? तखलुस। अब तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो निलोले हरियो कभर गरेर निलोले लेखेको छ, यो लेखेको छ अनि यो लेखेको छ छाल, यो माथि हाल चाल छाल नेपाल यहाँ विशाल। आल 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 आल, यहाँ सबैमा आल छ, त्यसको अगाडिपट्टि ह आल, च आल, छ आल, प आल, यहाँ स आल। आल आल भए तापनि त्योभन्दा पहिला पृथक पृथक छ अनि मात्रै ती शब्दहरू आएको हुनाले यो चाहिँ के हो? ब्लूमा ग्रीनले कभर गरेको जति चाहिँ के छ? काफिया। काफियाको शब्द ध्वनि, उच्चारण ध्वनि उस्तै उस्तै सुनिँदैछ। हाल चाल छाल नेपाल विशाल। तर यहाँ रातोमा लेखेको जुन छ नि, यहाँ तपाईँ देख्दै हुनुहुन्छ रातोमा लेखेको यहाँ जुन तपाईँ यहाँ जुन देख्दै हुनुहुन्छ, गजलको पहिलो दुई लाइनमा काफिया र यो रदीप हुन जरुरी छ। काफिया मात्रै भए पनि हुन्छ, रदीप नहुँदा पनि गजल बन्छ, तर यहाँ चाहिँ रदीप पनि छ। हाल यहाँ, चाल यहाँ, यो यहाँ लेखेको चाहिँ यो रातो रातोमा लेखेको चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ रदीप। अनि यो ब्लू र ग्रीनमा लेखेको चाहिँ काफिया, अनि यो अन्तिममा विशाल लेखेको चाहिँ तखलुस। तपाईँ यहाँ देख्दै हुनुहुन्छ तखलुस। अन्तिमको दुईटा लाइन चाहिँ मकता। यसरी हामीले बुझ्नु पर्यो। यहाँ पनि मैले लेखिदिएको छु सजिलो होस् भनेर। सिरानको लाइन मतला अनि दुई लाइनलाई मिसरा ए उला मिसरा ए सानी भनेर छुट्याएको छु। अनि काफिया भनेको यहाँ अघि आयो, अनि त्यहाँदेखि रदी भनेर लेखेको छ, त्यहाँदेखि पछाडि शेर छ, अनि मकता छ, अनि तखलुस जहिले पनि अन्तिममा हुन्छ। यहाँ उदाहरणको लागि मैले दुईटा गजलको अन्तिमलाई मैले उद्धृत गरेको छु।
राति आउँदा घर पस्दा कहीँ कतै ठोकिन्छ कि बरु तिमीले दीपक बाली सावधानमा राख्नुपर्छ। यहाँ दीपक कसैको नाम रहेछ, यो चाहिँ मैले लेखेको है। हुन चाहिँ मेरो नाम यदि दीपक थियो भने मैले नाम राख्न सक्छु नि त, हैन? त्यसकारणले यहाँ दीपक, बरु तिमीले दीपक बाली सावधानमा राख्नुपर्छ। अर्को यहाँ छ, अब जिन्दगीमा यो केफास पनि परम प्रभुमा दुःखमा पनि रमाड गर्ने राजा हबकुक हुन्छ। यहाँ केफास भनेर आयो, या त यो केफासलाई हामी तकलुस मान्न सक्छौं या त हबकुकलाई मान्न सक्छौं। दुईमा एक चाहिँ हामी मान्न सक्छौं, दुवै नभए तापनि यहाँ हबकुक पनि नामै हो अनि यो केफास पनि के हो, नामै हो। तर यो नाम चाहिँ उपनाम हो। जितेन्द्र गुरुङ चाहिँ नाम हो, जितेन्द्र गुरुङले राखेको उपनाम चाहिँ केफास हो भने उपनाम आउँदा पनि के भयो, तखलुस भयो। अनि यो हबकुक चाहिँ सिंगै नाम हो, त्यसरी सिंगै नाम आयो भने पनि के हुन्छ, तखलुस हुन्छ। यो दीपक पनि के हो, सिंगै नाम हो। कहिलेकाहीँ यो दीपक उपनाम भएर आउन सक्छ। यो विशाल पनि कहिलेकाहीँ सिंगै नामलाई, कहिलेकाहीँ कसैले विशाल भन्ने शब्दलाई प्रयोग गरिरहेका छन् भने त्यो पनि उपनाम भएर आउँछ। यसरी नाम अथवा उपनाम भएर आयो भने पनि यसरी गजल स्ट्रक्चरमा, यो गजल संरचनामा हामी के भन्न सक्छौं, त्यो चाहिँ तखलुस गजल, तखलुस गजल। अब कुनै कुनै गजल एउटै कथावस्तुलाई बोकेर आएको हुन्छ, कुनै कुनै गजलले अलग अलग शेरमा अलग अलग कथावस्तुलाई बोकेर आएको हुन्छ। त्यो पनि हामी समय समयमा सिक्नेछौँ। सबैभन्दा पहिला जान्नुपर्ने कुरा, गजल लेख्दा 4 शेरको हुनुपर्छ, त्यो भन्दा बढी। तपाईको जति काफिया पाउनुहुन्छ अनि यो जुन तपाईले ग्रीन र ब्लूमा देख्दै हुनुहुन्छ यो काफिया, अनि यतापट्टि देख्नु भएको यो रदिफ, यसरी आएको हुन्छ पहिलो दुईटामा भने। अरु चाहिँ पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा काफिया रदिफ, कि पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा काफिया रदिफ। अनि फेरि अन्तिममा अन्तिम शेरको पनि के भइरहेछ, पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा के देख्दै हुनुहुन्छ, काफिया र रदिफ। अनि यहाँ चाहिँ विशाल जोडेको भएको हुनाले यो गजल चाहिँ के हो, तखलुस गजल हो। अब हामी अगाडि बढ्ने छौं। अरु संरचना बारे र अरु मित्रहरूले पठाउनु भएको गजललाई हामी सुनेर तखलुसको बारेमा हामी आज सिक्ने छौं। हुन्छ। भर्खरै तपाई हामीले तखलुस सम्बन्धी गजललाई भित्तामा हेरेर हामीले केही कुरोहरू सिकिरहेका थियौं। यतिखेर म विशाल भाइ जहाँ पनि हुनुहुन्छ तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाई यतिखेर यो गजल सम्बन्धी स्ट्रक्चरलाई बताउँदै गर्दा हेरिरहनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा तपाईहरूको सहयोग र समर्थन साथ म चाहन्छु र अगाडि बढाउन चाहन्छु आजको बसाइबाट कि यतिखेर यसरी सहयोगको लागि यस प्रकारको लेखनबाट पक्कै पनि यहाँहरूले यो सहयोगबाट भाइले पठाएको यो गजलको संरचनाको अथवा तखलुस गजलले हामीलाई सिकाइरहेको अवस्थाले पक्कै पनि तपाईहरुले पनि केही कुरो बुझ्नु भएको छ, केही बुझ्दै हुनुहुन्छ भन्ने कुरो मलाई भित्र महसुस भइरहेको छ। र यो भिडियो आउँदा दिनहरुमा तपाईहरुको सहयोग र साथ समर्थन चाहँदै यस प्रकारको लेखनबाट पक्कै केही कुरा सिक्ने छौं भन्ने पनि इरादा राख्दै बाँकी रहेका कुराहरुलाई आउँदा दिनहरुमा म यहाँहरुमा प्रस्तुत गर्नेछु। अहिलेलाई भने तखलुस गजललाई पृथक पृथक व्यक्तिहरुबाट प्राप्त गजलहरु र साथसाथै म आफैले पनि तखलुस सम्बन्धी लेखेका गजललाई प्रस्तुत गर्नेछु। सर्वप्रथम धेरै जनाको मनमुटुमा रहनु भएको व्यक्ति, धेरै धेरै गजल र रुवाही अनि कहिलेकाहीँ मुक्तक भन्दै लेख्नुहुन्छ र कहिलेकाहीँ छोटा छोटा कविताहरू पनि लेख्दै गर्नुहुन्छ। यस्तो व्यक्ति हाम्रो माझमा हुनुहुन्छ जसको नाम हो जितेन्द्र गुरुङ केफास। उहाँको जन्मथलो नेपाल बर्दिया नेपालबाट हुनुहुन्छ भने उहाँ
हालचाल यतिखेर चाहिँ दुबई कतारमा हुनुहुन्छ भन्ने कुरो मैले थाहा गरेको छु र उहाँले एउटा गजल मलाई पठाउनु भएको थियो। म त्यही गजललाई उठाइरहेको छु। कि गजल, उहाँको गजल चाहिँ तखलुस गजल छ। गजल यस प्रकार छ, आज हामी उहाँको गजलबाट पनि केही कुरा सिक्ने छौं। यहाँ कोही बाँच्नको लागि काम गरेको छ, कोही कोही भने खानकै लागि मरेको छ। यहाँ कोही बाँच्नको लागि काम गरेको छ, कोही कोही भने खानकै लागि मरेको छ। जिन्दगीसँग पनि म के गुनासो गरौँ यार, जिन्दगीसँग पनि म के गुनासो गरौँ यार, या जिन्दगी नै स्वयं ऐठनमा परेको छ। यहाँ कोही बाँच्नको लागि काम गरेको छ, कोही कोही भने खानकै लागि मरेको छ। यो भोलि नभेटिनुमा ठुलो रहस्य हुन सक्छ, यो भोलि नभेटिनुमा ठुलो रहस्य हुन सक्छ। सायद अपराध गरेकोले पर पर सरेको छ, यहाँ जिन्दगी नै स्वयं ऐठनमा परेको छ। प्राण शरीर मात्र हो यो प्रवासमा चलिरहेको, प्राण शरीर मात्र हो यो प्रवासमा चलिरहेको। मेरो मनमुटु मस्तिष्क त स्वदेश झरेको छ, कोही कोही भने खानकै लागि मरेको छ। यहाँ जिन्दगी नै स्वयं ऐठनमा परेको छ। अन्तिम शेर मक्तामा तखलुस छ। भन के फास कसरी प्रेमको विद्रोही भयो, भन के फास कसरी प्रेमको विद्रोही भयो। जसको नयन आँसुको सागरमा तरेको छ, जसको नयन आँसुको सागरमा तरेको छ। कोही कोही भने खानकै लागि मरेको छ। यहाँ जिन्दगी नै स्वयं ऐठनमा परेको छ, यहाँ जिन्दगी नै स्वयं ऐठनमा परेको छ, यहाँ जिन्दगी नै ऐठनमा परेको छ। यहाँ तखलुस केफास नामलाई जोडेर आएको तखलुस गजललाई हामीले सुनिसकेका छौं। जितेन्द्र गुरुङ केफासको उपनाम जोडिएर तखलुस गजल बनेको थियो भने मेरो पनि उपनाम जोडिएर बनेको गजललाई उठाउनु भन्दा पहिला म जितेन्द्र गुरुङ केफासलाई धेरै धेरै धन्यवाद दिनै म आफ्नो गजललाई अगाडि बढाइरहेको छु। मेरो गजल यसरी अगाडि बढेको छ। मकै कोदो उब्जाउन पाको राम्रो भिराइलो, मकै कोदो उब्जाउन पाको राम्रो भिराइलो। धान गहुँ फलाउन त मैदान औधी रमाइलो। गाई गुडाउन हुन्छ खर्च धेरै डाँडा भित्तामा, उकाली चिप्लो बाटो गाह्रो चाल्न हुन्छ पाइलो। धान गहुँ फलाउन त मैदान अति रमाइलो। घमाइलो छ खुसी सधैँ छाती फुल्छ सन्तुष्टिले। चिस्यान जमिन ढुङ्गो छैन अनि छ मट्याइलो। धान गहुँ फलाउन त मैदान औधी रमाइलो। अन्तिम शेर मकतामा तखलुस छ। दागको बोट यसु र म उहाँको हाँगा भएको छु, दागको बोट यसु र म उहाँको हाँगा भएको छु। त्यसैले अमर रही टाँसिने छ सधैँ यो काइलो, त्यसैले अमर रही टाँसिने छ सधैँ यो काइलो। धान गहुँ फलाउन त मैदान औधी रमाइलो, उकाली चिप्लो बाटो गाह्रो चाल्न हुन्छ पाइलो। यसरी तखलुस गजल मैले पनि प्रयास गरेको थिएँ। तखलुस गजल यहाँहरू माझ मैले प्रस्तुत गरिसकेको छु। अब भने अर्को एउटा काठमाडौँबाट एनपी खतिवडा ज्यूबाट प्राप्त नाम जोडिएको तखलुस। अहिले हामीले दुईटा गजल सुन्यौं, त्यो चाहिँ उपनाम जोडिएको केफास उपनाम र काइलो उपनाम जोडिएको थियो भने अब चाहिँ सधैँ नाम साँच्चैको नाम जोडिएको तखलुस गजललाई उठाउन मन लागेको छ। गजल एनपी खतिवडा ज्यूको तखलुस गजल यस प्रकार छ, हामी सुन्नेछौं। आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। खोज तलास कति गरे एउटा अनौठो प्रेमको निम्ति, खोज तलास कति गरे एउटा अनौठो प्रेमको निम्ति। साँचो प्रेमलाई हेरियो
ख्रिस्ट येशूलाई पाएपछि आशिषहरूले घेरियो। ख्रिस्ट येशूलाई पाएपछि अलमल्लमा नै बितिरहेथ्यो लक्ष्यविहीन जिन्दगी। अलमलमा नै बितिरहेथ्यो लक्ष्यविहीन जिन्दगी। सुन्दर मार्ग घेरियो ख्रिस्ट येशूलाई पाएपछि आशिषहरूले घेरियो। ख्रिस्ट येशूलाई पाएपछि अन्तिम शेर मक्तामा तखलुस छ, त्यसलाई हेर्नेछौँ। मलाई लाग्थ्यो यो एनपी एक्लै कतै हराउनेछ। मलाई लाग्थ्यो यो एनपी एक्लै कतै हराउनेछ, तर धार्मिकतामा बेरियो ख्रिस्ट येशूलाई पाएपछि। तर धार्मिकतामा बेरियो ख्रिस्ट येशूलाई पाएपछि। खोज क्लास कति गरे एउटा अनौठो प्रेमको निम्ति, साँचो प्रेमलाई हेरियो ख्रिस्ट येशूलाई पाएपछि। अलमलमा नै बितिरहेथ्यो लक्ष्यविहीन जिन्दगी। सुन्दर मार्ग केरियो ख्रिस्ट येशूलाई पाएपछि अन्तिम शेर मलाई लाग्थ्यो यो एनपी एक्लै कतै हराउनेछ, तर धार्मिकतामा बेरियो ख्रिस्ट येशूलाई पाएपछि। तर धार्मिकतामा बेरियो ख्रिस्ट येशूलाई पाएपछि। पास्टर एनपी खतिवडा ज्यूलाई सुन्दर गजलको निम्ति धेरै धेरै धन्यवाद। साथसाथै सम्पूर्ण श्रोताहरूलाई पनि थाहा भइसकेको छ जस्तो मलाई लागिरहेको छ, आजको उठाइएका गजलहरू सबै नै तखलुसमा परेका छन्। कृपया ध्यान लगाएर विचार गर्नुभयो भने तपाईले आजबाटै एउटा तखलुस गजल लेख्न सक्नुहुनेछ, मलाई यस्तै लागिरहेको छ। यसो भन्दै गर्दा एकपटक मक्तामा नाम र उपनाम जोडिएर बनेको तखलुसका केही अन्तिम शेर मक्ता तखलुस बनेका गजलका टुक्रा राख्न चाहन्छु। विशाल क्रिस्चियनको गजलको अन्तिम शेर साँच्चै इतिहास रचेर जानु छ, स्वर्ग एक दिन रहनु छ अमरत्व नामले सधैँ विशाल यहाँ। त्यसै गरी जितेन्द्र गुरुङके फासको अन्तिम शेर भनके फास कसरी प्रेमको विद्रोही भयो, जसको नयन आँसुको सागर तरेको छ। त्यसै गरी म कृष्ण भण्डारी काइलोको अन्तिम शेर दागको बोट येशू र म उहाँको हाँगा भएको छु, त्यसैले अमर रही टाँसिनेछ सधैँ यो काइलो। त्यसै गरी एनपी खतिवडा ज्यूले गजल धेरै लेख्नुहुन्छ। तखलुस गजलमा लेख्नु भएको एउटा गजलको अन्तिम शेरलाई म उठाइरहेको छु, जो आज वाचन भएको छैन। तपाईँ इसाई साहित्य सङ्गममा गएर हेर्नुभयो भने यो गजल त्यहाँ उठाइएको छ, त्यहाँ लेखिएको छ, त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुनेछ। ज्ञानी गुणी बुद्धिमानी शालीन भई जिउनलाई, ज्ञानी गुणी बुद्धिमानी शालीन भई जिउनलाई अनपढ भन्दा एनपीलाई पढाइ नै मन पर्छ। अनपढ भन्दा एनपीलाई पढाइ नै मन पर्छ। यो गजलको अन्तिम शेरमा यो एनपी शब्द प्रयोग भएर आएको छ, नाम उच्चारण भएर आएको छ। तपाईँ र मैले यसरी कि त नाम कि त उपनाम जोडिएर लेखिएको अन्तिम शेरमा राखिएको यस्तो खालको गजललाई हामी तखलुस गजल भन्दछौँ। धन्यवाद सम्पूर्ण सहयोगी मित्रहरूमा, साथै धेरै कुरामा सहयोग पुर्याउने छोरो किङ सुरेन्द्रमा पनि धन्यवाद। यसो भन्दै आजको बसाइबाट बिदा हुन पूर्व अनुरोध गर्न चाहे कि छरितो र सुन्दर प्रतिक्रियाको आशा राख्दै र लाइक कमेन्ट र सेयर गरेर अरू समक्ष पनि पुर्याउनु भएकाको निम्ति धन्यवादका शब्दसँगै म कृष्ण भण्डारी काइलो च्यानलमा पनि साहित्य र संरचना सुरक्षित रहनेछ, त्यहाँबाट पनि सिक्न सक्नुहुनेछ भन्दै चाँडै अर्को भिडियो लिएर आउने छु। यसो भन्दै पुनः एकपटक सहयोगी मित्रहरूमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियो सम्मको लागि बिदा हुन चाहन्छु। अन्तिममा जाँदा जाँदै मेरो एउटा तखलुस गजल यहाँहरूमा उठाउने मेरो रहर हो। अन्तिममा जाँदा जाँदै तखलुस गजललाई उठाएर म मेरो आवाजलाई आज राख्नेछु। भिडियोलाई अर्को भिडियो सम्मको लागि जिन्दगीको अनिश्चित यात्राको सुरक्षा र रमाइलो कहाँ छ,
जिन्दगीको अनिश्चित यात्राको सुरक्षा र रमाइलो कहाँ छ? बाटो सत्य र जीवन देखाउने जहाँ येशू हुनुहुन्छ त्यहाँ छ। यात्रा पहाडी श्रृङ्खलाको उकाली ओह्राली झैं हो दुःख सुखको। यात्रा पहाडी श्रृङ्खलाको उकाली ओह्राली झैं हो दुःख सुखको। छोडिएका पाइलाका डोबहरूमै नफर्कौं बढौं शान्ति जहाँ छ। बाटो सत्य र जीवन देखाउने जहाँ येशू हुनुहुन्छ त्यहाँ छ। यात्रामा पाइलाहरू अघि बढ्दै जाँदा प्राकृतिक नियम के हो त्यसलाई पनि नभुलौं। खोजौं चङ्गाई जहाँ ख्रिस्ट येशू वहाँ छ। छोडिएका पाइलाका डोबहरूमै नफर्कौं बढौं शान्ति जहाँ छ। हेर्दै जाउँ नभुलौं जिन्दगीमा समय गतिशील र मूल्यवान छ। हेर्दै जाउँ नभुलौं जिन्दगीमा समय गतिशील र मूल्यवान छ। चढ्दा चुचुरो कठिन पर्ला स्वर्ग चढ्न येशूसँग सरल वहाँ छ। त्यसलाई पनि नभुलौं। खोजौं चङ्गाई जहाँ ख्रिस्ट येशू वहाँ छ। जिन्दगीमा आँसु हाँसो र रोदनका पहाडहरू बाँकी छ चढ्नु। जिन्दगीमा आँसु हाँसो र रोदनका पहाडहरू बाँकी छ चढ्नु। यी सबै पचाउने क्षमता येशू ख्रिस्टबाट प्राप्त काइलो महा छ। यी सबै पचाउने क्षमता येशू ख्रिस्टबाट प्राप्त काइलो महा छ। काइलो महा छ। काइलो महा छ। म कृष्ण भण्डारी काइलोको साहित्यिक अभिवादन तथा जय मसीह साथै नमस्कार शब्दसँगै धन्यवाद।